महिला पुरुषको जस्तै माया प्रेम थियो हाम्रो चाहिँ भयो नि अब अनि म अलिकति 10-15 मिनट लेट भयो भने पुल्चोकबाट आउने बेलचोक आउने यति टाइम लाग्छ भने ऊ आफै साइकल लिएर मैले लिन आउँथ्यो मलाई मलाई आँखा लाउने कुनै परै पुरुषसँग मैले चिनेको पुरुषसँग गफ गऱ्यो भने आँखा लाउने त्यस्तै हो नि त्यस्तै गर्थ्यो पहिला चाहिँ अहिले चाहिँ अब खै के कारण हो अब त्यस्तो बिहा गऱ्यो अनि हजुर सिन्दुर चाहिँ लाएको थियो अब त्यो नै छोडेपछि मैले लाएको छैन सिन्दुर 4 गते बिहान लाएँ अनि उसले मलाई बोलायो बिहाको दिनमा आऊ भनेर पहिले दिन आऊ भने म त होइन होला भने उसको दाजुभाइहरू पढ्ने थियो उनीहरूले फोन गरेपछि हो भनेर म 4 गते गएर अनि म उसकै बिहामा नाच्छु भने नि गएँ उसको आमा र दिदीले तिमी यहाँबाट जाऊ बिहा हुँदैन फेरि यस्तो यस्तो भयो केटी दिन्न भनेर मलाई त्यहीँबाट फर्काएँ म घरमा पनि पुग्नु पाइनँ कानुन चाहियो छोड पत्र हुँदा जस्तो महिला पुरुषले उस गर्छ त्यसको पनि उस आदि अंश उस हुनु पर्यो जस्तो आफ्नो श्रीमान बित्यो भने महिला पुरुषको उस हुन्छ त्यसको हक उस पाउनु पर्यो त्यस्तो पाए एकदम राम्रो हुन्थ्यो सुरुवातमा बालिको उमेरमा चाहिँ म केटी साथीसँग खेल्थेँ भाँडाकुटी पुतली अनि केटीसँगै प्रायः जस्तो केटीसँगै साथी हुन्छ मेरो हुर्किँदै क्रममा चाहिँ म जब 16-17 वर्षको उमेर भएँ म काठमाडौँ आएँ अनि म जस्तो धेरै साथी देखेँ कहिले काहीँ लेडिज कपडा लाउँथेँ धेरै डान्स गर्ने बेला प्रोग्राम हुने बेलामा देउसी भैली खेल्ने बेलामा लाउँथेँ अनि आएपछि आफू जस्तो साथी धेरै रहेछ भन्ने हौसला पाएर नि मैले पनि लाइ इच्छुक थियो पहिल्यैदेखि अरू लगा भनेर चाहिँ लगाएको होइन जस्तो एउटा महिलामा हुने फिलिङ हुन्छ नि त्यस्तो हुन्थ्यो मलाई सानैदेखिबाट म घर छोडेको चाहिँ यही 16-17 वर्षको उमेरबाटै छोडेँ म बाहिर एक्लै आफै जब गरेँ खाने त्यही हो त्यतिखेर स्वीकार थियो मलाई आमाले चाहिँ माया गर्नुहुन्थ्यो बुवा चाहिँ पहिल्यैबाट बित्नु भयो मेरो अनि दाजुभाइले आनाकानी गर्थ्यो भयो हुँदा हुँदा भाइहरूले नि मन माया गर्यो अहिले बुझेको उनीहरूले पनि अहिले चाहिँ आउने जाने गर्छु घरमा घरबाटै कहिलेकाहीँ हप्ताको एकचोटि आऊ है घरमा भन्छन् भाइले अहिले त घरमा चाहिँ अब दाइ नै भन्छन् मलाई होइन त्यो त अब भाइको छोराछोरीहरूले चाहिँ त्यो फुपू भन्छन् मलाई अनि उनीहरूले अनौठो मान्छन् यस्तो ठुलबा भन्नु भन्दा नि हेर्छन् अनौठो मान्छन् अब म पनि हाँस्छु उनीहरू फेरि उसले म को हो भन्दा फुपू भन्छ मैले सिकाएँ होइन आफै बच्चाले आफैले भन्छु सुरुवातमा म अब खुलेर आउँदाखेरि कपाल चाहिँ पहिलेदेखिबाट पाल्थेँ मैले अनि मेकअप सामान चाहिँ म ब्यागमा बोकेर हिँड्थ्यो कहिलेकाहीँ नाचगान हुन्थ्यो कहिले के गर्दाखेरि यस्तो सिनेमाहरू जाँदाखेरि मेकअप गरेर जान्थेँ त्यतिखेर लुकुलुकी नै गर्थेँ जब जब गर्नु थालेपछि मलाई त्यस्तो अब म दिन रात लाउँछु है केटीको कपडा लाउँछु म अहिले घरबेटी नै राम्रै पार्छु मैले त्यो खुले जिउनुपर्छ आफ्नो इच्छा अनुसार भन्छन् घरबेटी नै राम्रो गर्छ थिएन लाज लाग्थ्यो मलाई कहिले कहिले प्रोग्राममा उस गर्थेँ मान्छे देखेर के भन्छ के भन्थ्यो त्यस्तो फिलिङ हुन्न अहिले गाडी पनि म ब्याङ्क क्षेत्रमा गएँ नि म लाइन बस्दिनँ अनि अस्ति एभरेज ब्याङ्कमा चाहिँ के भन्यो भने अनि लाइन बस्नु भन्यो अनि त्यसपछि म लाइन बस्नै पर्दैन भने तपाईँ के हो र भन्नुभयो मा एउटा महिलाले म त्यसो लेखियो भने मैले अनि कि तपाईँहरूको लाइन त्यो महिला पुरुषको लाइन हो म त्यसो लेखियो कि तपाईँ पनि त्यसो लिङ्क हुनु भयो भने बल्ल लाइन बस्नु पर्दैन भने त्यो बहिनीले चुप लगाएर बोल्नु पर्यो अनि यो कुरा पनि मैले देवनारायणजीले पनि भनिदिएँ उहाँ पनि मजाले हाँस्नु भयो अरू मान्छेले भन्थ्यो नि केटाहरूले पनि अब हिजाडा छक्क भन्थ्यो यस्तो भन्थ्यो अनि त्यति साह्रो भने छैन मैले चाहिँ तर पछाडि त भन्न होला नि है अन्त आमै केटी जस्तै सेम आमी मान्छे जस्तै बच्चा बच्चाको 2-4 बच्चाको आमाको पक्ष जस्तै देखिन्छ मोटा छ एकदम अनि ठ्याक्कै मैला जस्तो देखिन्छ भन्छन् कि अहिले चाहिँ प्रेम प्रस्ताव चाहिँ राखेँ भन्नाले चाहिँ म 8 वर्षसम्म बसेँ एकजनासँग अस्ति भर्खर बिहा भयो होइन मधेसी हो त्यसपछि मैले अनि उसकै जिन्दगीमा रमाउनु चाहन्छ भने मैले उसलाई उस पनि कल पनि गर्दिनँ त्यो मैले पहिलाको सिम पनि चेन्ज गरेर झिकेर अर्कै सिम चलाएको छु बिरुवाजको मान्छे आउनु कति टाइम लाग्छ त नि अब टाउन गर्नु आएको पनि छैन मैले कल पनि गर्छु त्यो सिम उसले कल गर्छ भने मैले निकालेर यस्तो अस्ति भर्खर 4 गते बिहा भएको 7-4 गते 8 वर्षमा जस्तो महिला पुरुषको जस्तै माया प्रेम थियो हाम्रो चाहिँ भयो नि अब अनि म अलिकति 10-15 मिनट लेट भयो भने पुल्चोकबाट आउने बेलचोक आउने यति टाइम लाग्छ भने ऊ आफै साइकल लिएर मैले लिन आउँथ्यो मलाई आँखा लाउने कुनै परै पुरुषसँग मैले चिनेको पुरुषसँग
गफ गऱ्यो भने आँखा लाग्ने त्यस्तै हो नि, त्यस्तै गर्थ्यो पहिला चाहिँ। अहिले चाहिँ अब खोइ के कारण हो, अब त्यस्तो बिहा गऱ्यो अनि कारण पनि अब सरकारले दिएको छैन। नागरिक तपाईँ पहल गऱ्यो, मेरो चाहिँ पहिला पुरुषको नागरिकता निकाल्यो है, नागरिकता समस्या आउँछ। अनि त्यो जेन्डरमा अन्य मात्रै लेख्नु रहेछ, हाम्रो जो वेशभूषा छ महिलाको नाम पनि चाहियो, त्यो चाहिँ चेन्ज गर्न नमिल्ने रहेछ। त्यो पनि सोध्नु सोधेँ एकचोटि, नागरिकता नलिने मान्छेले लिनु सक्ने रहेछ भन्यो। भने पनि अब फेरि उसको बाबु आमा गएर के कागज गर्दा नि गाह्रो भइरहेको छ, एउटा साथीको पाएको पनि छैन चेतन जिल्लामा, त्यस्तो पनि भइरहेको छ। अहिले उनीहरू गढे स्थानमा बसेछ, अहिलेसम्म नागरिकताको पहल गरेँ, अफिसको पनि उस गरेँ, चिठी सिठी गरेँ कि डक्टर रिपोर्ट लिएर आऊ, त्यो प्रुफ लिएर आएर बल्ल अनि त्यसो दिनको नागरिकता दिन्छु भनेर त्यो भन्नुभएको छ उहाँको मान्छेहरूले। त्यसो भन्न मिल्छ त? अब खोइ नमिल्न पर्ने पनि, अब आफूलाई इच्छा अनुसारको दिनुपर्ने, अब म यस्तो व्यक्ति हो भने चाहिँ दिनुपर्ने, सरकारले दिइसकेको नागरिकताको पहल गरेपछि उनीहरू दिनै खोजेछैनन् के गर्नु। त्यो डक्टरको चाहिँ उस रिपोर्ट ल्याउनु पर्छ कि, अनि बल्ल अनि बनाइदिन्छु म, ओके गरिदिन्छु भनेर। अब रुनी यस्तो हुन्छ, अब अहिले चाहिँ हाम्रो अफिस भएर अलिक सजिलो भन्छ भनौँ न, अन्त पनि अब त्यस्तै मान्छेको अगाडि चाहिँ राम्रो भन्छन् है, यस्तो के काम गर्छ भन्ने सिर्जिनी पाएकोदेखि हेर्छन्। भाडा मैले काम पनि पाउनु मुस्किल हुन्छ हेर्नु, अरू त ब्याङ्कमा यस्तो गाडहरू कुनै पनि संस्थामा पाउन, कुनै पनि सरकारी निकायमा पाउन त्यो गाह्रो छ अहिले पनि। झन् पढेको मान्छेलाई पनि गाह्रै छ, झन् नपढेको मान्छे झन् पाउँदै पाउँदैन, अब के गर्नु। तर हेर्ने दृष्टिकोण चाहिँ फरक भएको छ है अहिले। अहिले पहिलाको भन्दा पहिला र अहिले पनि धेरै अन्तर भयो, चेन्ज आएको छ। पीडा त छ भयो नि, अब चाहिँ एक्लै बस्ने, अब फेरि साथी नबनाउने, फेरि मात्रै अब त्यस्तो पहिला जस्तो रिलेसनसिप त्यो साथी चाहिँ नबनाउने, अहिले एक्लै एक्लै बस्ने, अब 8 वर्षसम्मको पीडा त हुन्छ हेर्नु। अब अहिले पनि सम्झिन्छु कहिले काहीँ, के भन्नुहुन्छ छोडेर जानेलाई? अब के भन्नु, उसको उसले जहाँ खुसी छ, म जबरजस्ती मैले उसलाई पनि पल गर्दिनँ होइन, उसलाई त्यही चिजमा रमाउन चाहन्छ भने आउनु त आउँछ, उसलाई एक दिन अवश्य भेट गर्न, माया त एकदम गर्छ उसले पनि, बाचल घरको उसले पनि बिहा गरेको होला सायद, एउटै छोरा हो घरको, अनि त्यो पनि वंश चलाउनु पऱ्यो भने बिहा गरे होला सायद। बक्स त तपाईँहरूले नि चलाउनुहुन्छ नि होइन? हो चलाउनु त चलाउँछ, अब हाम्रो चाहिँ त्यसो लिङ्गमा चाहिँ अब कुनै पनि महिलाहरूको उसबाट नि हुँदैन, तर हाम्रो पनि माया प्रेम मात्रै हाम्रो शरीरबाट हुने वाला पनि छैन। तर बच्चा जन्माउने त अनेक छन् नि त अब। छन् त्यो त भयो नि, अब उसलाई आफ्नै चाहिएको होला नि श्रीमती लिएर, अब त्यो पनि हुनसक्छ। हजुर सिँदुर चाहिँ लाएको थियो, अब त्यसले छोडेपछि मैले लाएको छैन सिँदुर हेर्नु। 4 गते बिहान लाएँ, अनि उसले मलाई बोलायो बिहाको दिन माग भनेर, पहिलेदेखि माग भने मात्रै होइन होला भने, उसको दाजुभाइहरू पढ्ने थियो, उनीहरूले फोन गरेपछि हो भनेर, म 4 गते गएर अनि म उसकै बिहामा नाच्छु भने नि गएँ, उसको आमा र दिदीले तिमी यहाँबाट जाऊ, बिहा हुँदैन फेरि यस्तो यस्तो भयो केटी दिन्न भनेर, मलाई त्यहीँबाट फर्काएँ, म घरमा पनि पुग्नु पाइनँ। कसले पढाइ दिएन? मेरै अब सासू र अमाजु भनौँ न, अब थाहा थियो, सबै थाहा थियो घर थाहा छ भएर। त्यहाँ सबै, त्यो परिवारले मलाई बच्चा बच्चाले चिन्छ मलाई, अब त्यो अब उनीहरू मधेसी कल्चर है, भोजपुरी कुरा बोल्ने, अब म पनि बुझेछु, अलिअलि बोल्नु जानेछु, अनि बच्चा बच्ची सबैले चिनेछ मलाई, यहाँबाट जाउँ जाउँ भन्यो, अनि म आएँ रिटर्न आएँ। अहिले चाहिँ काठमाडौँ आउनु भएको छ, खासमा के समस्या परेर आउनु भएको? काठमाडौँ मेरो भाइको, अब मम्मीको भाइ माइला भाइ छ, उसको एउटा छोरा एउटा छोरी छ, अब आर्थिक अवस्था कमजोरी भएर मैले नि, मेरो पनि 10,000 सेलेरी हो, अब म अर्काको घरमा कोठा भाडा तिर्छु, खाने सबै उस गर्नुपर्छ, अनि त्यो भन्नु बचाएर अलिअलि थियो मेरो पैसा, अनि त्यही मैले त्यो दुःख त्यो सुरुको दिनमै मैले त्यो उसलाई नै दिएको हो कि पैसा, सुरुको दिनमै जब त्यो दुइटै किडनी ड्यामेज भयो भनेर उस आएँ, म हतार हतार गरेर हस्पिटल गएँ, सिएमसीमा हेरेँ, अनि रोयो भाइले पनि, अनि मैले आँसु देखाउनु सक्छ नि, मसँग अलिअलि रकम थियो 1 लाख भयो नि, मैले सहयोग गरेँ भाइले। अब के चाहनुहुन्छ त भाइको लागि? अब जनताहरूले अब हरेक मान्छेले अब हेरेर पनि, भिडियो हेरेर पनि मान्छेले सहयोग गर्छ जस्तो आश लाग्छ, अब 1,500 कति हुन्छ मान्छेले, र करोड त दिनु पर्ने, थोप थोपस गरेर सम्बन्ध हुने हो, अब जनताहरूको अब साथीभाइको आशा गर्दैछु, अब कसरी के गर्नुहुन्छ। मलाई एकदम माया गरेर भाइहरूले पनि, म बिमारी हुँदा नि म हेर्न आउँछ भाइले मलाई, एकल फोन गर्दै म सन्चो छैन टाउको देखे पनि,
आउने भाइ एकदम मलाई एकदम माया गर्ने यही भाइले हो, यही भाइ नै यस्तो पर्छ। बालबच्चाको चाहिँ अब के होला भन्ने छ होइन। बालबच्चा नभए त केही पनि हुन्थेन, दुइटै सानो सानो छन्, यो सानो सानो छोरी हो भाइको, अब एउटा अलिकति ठुलो छ, 13-14 वर्षको छ, पढेको गर्नुपर्छ, त्यो पनि कच्चै उमेर छ। समुद्रमा आफ्नो समयले मेरो साथीभाइले नि सहयोग गर्दै धेरै हौसला होइन, अब जनताहरूले सबैले अब कति अब सक्दो दिल खोलेर मेरो भाइले बचाउनको लागि उस गर्दै धेरै धन्यवाद दिन्छु म। मैले त अहिलेसम्म चाहिँ सोधेको छैन, मेरो त अब भर भर उस हुँदैछ, मैले त्यस्तो सोचेको छैन। अब योभन्दा पनि अब मैले मेरो सोचेअनुसार सरकारी निकायमा कुनै ठाउँमा पनि होइन, हाकिमको त पुरै जाँच पिउन पिउनदेखिको जागिर पनि पाएको छैन हाम्रो देशदेखि साथीहरू। विवाहको कानुन चाहियो, छोडपत्र हुँदा जस्तो महिला पुरुषले उस गर्छ त्यसको पनि उस आदि अंश उस हुनु पर्यो, जस्तो आफ्नो श्रीमान बित्यो भने महिला पुरुषको उस हुन्छ, त्यसको हक उस पाउनु पर्यो, त्यस्तो पाए एकदम राम्रो हुन्थ्यो।